काफुली यामा पार्किङ त के हो यार कोरोनाको बेला लकडाउन खोलिन पाएको छैन यस्तो चाप लकडाउन खोलेको भनौँ न लकडाउन खोल्नुको बानी भएर सो गाइज नमस्ते फ्रम कोटेश्वर है एन्ड टुडे म उता साङ्गापो गएर आएको त्यो बिचमा सुट गर्न नपाएको कारणले मैले त्यहाँको फुटेज हाल्न सकिएन एन्ड टुडे आई एम हेडिङ टुवर्ड्स रत्नपाल असन एरिया है हाम्रो पेमा लामालाई नि माया गरिदिउँ सपोर्ट गरिदिउँ तल आइरहला पपअप भएर होला होइन एन्ड राइट नाउ अहिले चाहिँ हामी मन्डेला पुग्न लाग्यौँ यो बाटो लकडाउन पछि म फर्स्ट टाइम आएको क्लोज कल अहिले चाहिँ हामी होइन मन्डेला पुगेका छौँ दिस इज द ब्युटिफुल प्लेस है भिजिट गर्न चाहिँ होइन तर जस्ट डेकोरेसनहरू अति दामी रहेछ पानी पर्दा सिचुएसन छ है केटा हो सहीदेखि आइपुग्यो हामी अब यहाँबाट हामी काफुली रवि त त्यहाँ गाली गरिराख्नु भएको छ सो धराडा है गाइज त्यहाँ माथि क्र्याक जस्तो देखेर तर यो धराडा होइन अलिक मोटो भएर होला नि त्यस्तो लामो नदेखिने कि होइन तर यो लामो चाहिँ लामै छ अरे सो यतापट्टि नि पार्क समथिङ राख्ने भनेको थिएँ मैले हल्का पढेको थिएँ आरा आरा बागा त्यो धरा यहाँ होली खेलेछ गाई 14 है पानीमा छप्ल्याम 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 ए उफार्दो रहेछ मान्छेलाई पहिले यति धेरै पार्किङ गर्थ्यो क्या झन् पार्किङ हटाइदिएर रहेछ यहाँको हेर भाइ त्यसो फेरि फ्री पार्किङ है यहाँ त हजुरको स्क्र्याच भयो भने थाहा नै पाउँदैन होला ब्लेम लिनु खोज्दैन क्या मेरो कोन बेरिङ टाइट गरेको हल्का बडी टाइट भयो जस्तो हुन्छ नि ह्यान्डल आफै यताउता स्टक भएछ क्या यस्तो हार्छ क्या चलाउनु आमा पार्किङ चाहिँ के हो यो त पियाक रहेछ गाइस पियाक के हो यार कोरोनाको बेला लकडाउन खोलिन पाएको छैन यस्तो चाप मैले कहाँबाट हेलो भनेको सुने कि कौन है भाइ कौन है एउटा भित्र पार्किङ राख्नु पर्ने पार्किङको लागि नि
बाहिर मिल्छ हुन्छ राइट फाइनली गट पार्किङ आम्मा धन्यवाद and this is the situation of Ason है और धेरै मान्छे